यो मानवता विरुद्धको पनि कुरा हो। यसो भइसके पछाडि मान्छेले जब योजनाबद्ध ढङ्गले मान्छेको हत्या गरेको छ, के गरेको छ, के गरेको छ, अनि प्रधान न्यायाधीशले तपाईँको के हो भने अदालतले गर्ने निर्णयहरू, अदालतले गर्ने फैसलाहरू नजिकमा पनि स्थापित हुन्छ। के यो यो फैसला नजिकले हो भने अब नेपाली महिलाहरूले न्याय पाउँछन्, नेपाली आम मान्छेहरूले न्याय पाउँछ, यो न्यायलाई प्रति मान्छेहरूको विश्वास जाग्छ। त्यसो भइसके पछाडि हामी अझै पनि के भन्न चाहन्छौँ भने हामी विधिमा विश्वासका छौँ, हामी विधिको शासनको पक्षमा छौँ, हामी न्यायालयको पक्षमा छौँ। न्यायालयले जहिले पनि कानुनको तपाईँको व्याख्या गर्नुपर्छ। यसले चाहिँ नयाँ नयाँ तपाईँको न्यायिक समाज निर्माणका लागि पनि न्यायालयले चाहिँ योगदान गरिरहनु परेको हुनुपर्छ। त्यस कारण आज हिजो यो न्यायालय यो सर्वोच्च अदालतले जुन खालको फैसला गरेको छ यसका विरुद्ध यहाँ आउने मान्छे मात्रै होइन, यहाँ नआएका मान्छेहरू, आम न्याय चाहने मान्छेहरू, आम मान्छेहरू यसका विरुद्ध छन्। त्यसकारण हामी यो प्रधान न्यायाधीशलाई चाहिँ हामी चाहिँ महाभियोग लगाइयोस् भनेर पनि माग गर्छौँ। र हाम्रो आवाज खास के हो भने हामी राज्य सत्ताका विरुद्ध होइन, हामी यो सरकारको विरुद्ध पनि होइन, तर यी सबै अन्यायको विरुद्ध, यो यो लुटका विरुद्ध, यो चाहिँ आम मान्छेको बाँच्न पाउने अधिकारका विरुद्ध जुन खालको फैसलाहरू भइरहेछ त्यसका विरुद्ध हामी चाहिँ जनमत जाहेर गर्न पाउँछौँ। यहाँ उपस्थित भएका हौ भित्रको दलीय भागभन्डा बन्द भित्रको दलीय भागभन्डा बन्द स्वतन्त्र न्यायपालिका गलत फैसलाको कारण आफ्नै श्रीमतीलाई हत्या गरेर जलाएर मार्ने पूर्व डिआइजीलाई झन्डै 11-12 वर्षको सजाय माफ गरेर आज मुक्त गरिएको छ, उसलाई एउटा हत्यारालाई उन्मुक्ति दिएको छ। यो गलत नजिर सर्वोच्च अदालतद्वारा जसले न्याय आम जनताहरूले विश्वास गरेको न्यायालयमाथि नै आज प्रश्न उठेको छ, जसले जनताहरूलाई न्याय दिन्छ भन्ने आश गरेका थियौँ, जुन जनताहरूले गरेका थिए आज देशैभरिका जनताहरू निराश हुन पुगिराखेका छन्। जुन न्यायालयले न्याय दिन्छ भन्ने आश थियो त्यही न्यायालयले आज एउटा हत्यारालाई उन्मुक्ति दिनको निमित्त गलत नजिरका साथ फैसला सुनाएको छ। त्यो फैसलाले आज न्यायप्रेमी जनसमुदायहरू, पीडित जनसमुदायहरूलाई मर्माहत तुल्याएको छ। हामी एक भएर जुटौँ, यो सङ्घर्षमा आम नेपाली जनताको न्याय मर्न दिनु हुँदैन भन्ने मागसहित आज हामी यहाँ उपस्थित भएका छौँ। हामी फेरि पनि यो सङ्घर्षलाई जबसम्म अपराधीले उन्मुक्ति पाउँछ तबसम्म हामी निरन्तर सडकमा आइराखेका हुनेछौँ। जबसम्म अपराधीलाई कडा कारवाही हुँदैन र अपराधीलाई उन्मुक्ति दिने न्यायाधीश पनि अपराधी हो भन्ने कुरा हाम्रो ठहर हो, त्यसकारण त्यो न्यायाधीशलाई पनि कारवाही गर्नुपर्छ भन्ने मागसहित हामी यहाँ उपस्थित भएका छौँ। न्याय मर्न नदिउँ, न्यायलाई फेरि न्याय पाइन्छ सर्वोच्च अदालतमा भन्ने कुरा स्थापित गराउने गरीलाई निमित्त हामी सबै सडकमा खबरदारी गरौँ। न्याय दे, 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 न्